फेसबुक पनि कति चलाउनु दुनियाँले यही फेसबुक चलाएको छ अब तिमी पल्लो घरको त्यो भुरो राम अस्ति जन्मेको छैन चिचिलो फेसबुक चलाएर हाई हजुर यस्तो हजुर तै नि भेट्ने मान्छे बाटोमा फेसबुकमा हाई हजुर भाइ हेलो हजुर ढिक्कै लाग्छ बरु स्वस्थानी चाहिँ भन्नुपर्छ है क्या स्वस्थानीको गाथा पनि कस्तो कस्तो इन्स्टा लभरहरू स्वस्थानी भन्ने मान्छे नि पाउँदैन सुन्ने मान्छे नि पाउँदैन अब आँखा नदेख्ने भयो भने म बुढोले भन्नुपर्ने होला अब अरू कसैले नसुने पनि अस्ट्रेलिया बस्ने तर अब अहिलेको फोटोलाई भए पनि सुनाउनु पऱ्यो यहाँ भालु छ बिहा छ सोफा सोफा छँदैछ के भएर स्वस्थानीमा चर्खालाई सुनाउनु भने आउँछ चर्खा अहिले पाटे पाएको भन्दा पनि दुर्लभ छ कहाँ खोज्न जानु अब सबै यिनीहरूले सुनिहाल्लान् नि या खोइ त प्रसाद सरसाद पनि छैन केही छैन ओइलाको फुल छ खै अब यो नैवेद्य प्रसाद यताउति धुपबत्ती ठिक पारे पनि बुढीले बुढी स्वस्थानीलाई नैवेद्य सैवेद लिएर आऊ त ल धुपबत्ती पाल ल काम सक्दैछु एकैछिन पक्नु है कुकिज ल्याएको छ कुकिज पनि खान्छ नि त भगवान्ले हामीले खान्छ हो नि भइहाल्छ नि मिठो मिठो लायो आफूले नि खानु पाइन्छ गरम गरम आजकलको मोडर्न भगवान् भइसक्यो के धोका सोका लाएर टिभी हेर्छु सधैँ एउटै कथा त हो नि कहिल्यै नयाँ कथा आउने होइन कन्ठै भइसक्यो मलाई त हुन्छ हुन्छ म यहाँ खाट चर्खालाई सुनाउँछु के देख्दा पनि देखिँदैन के भन्छ हो बुढो मान्छे भएर सुस्तानी मातालाई जित्नु दसैँको मन्त्र पढ्न लाज लाग्दैन पुराण सुनाएर हुँदो के भन्छ के भन्छ के भन्नु मन्त्र उल्टो भयो भनेको नि के हो नि त आफूलाई आउने मन्त्र त्यही हो दसैँमा चाहिँ नि टिका लगाउँदा भन्ने मन्त्र हो संस्कृतको मन्त्र आफूले आउने त्यही हो त्यही भन्ने होइन होइन हो बुढो स्वस्थानी मातालाई पुष्पाञ्जली भन्छ पुरै मन्त्र त अब कहाँ पढेर कहाँ भ्याइन्छ त यत्रो संस्कृतको लामो लामो डिबो गरेर शब्द केही पढ्न भ्याइँदैन अरू पढ्नुभन्दा ए युट्युबमा मन्त्र पुष्पाञ्जलीको मन्त्र यहाँ ला ओम पूर्णमदः पूर्णमिदं होइन पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवे वेदै पञ्चमम् अध्याय कथा सुन्ने बेलामा चाहिँ आउनु छैन उहाँ सिरियल हिन्दी सिरियल भनेर गएको छ प्रसाद खान चाहिँ ए बाबु के गरेको थियो भालु सालु राखेर गरेको छ के अचम्म अचम्म पनि दिनुपर्छ है के गर्नु त नि अब यो निजी वस्तुहरूले त सुन्यो भने अब मान्छेले त कहिले सुन्छ र तेरि आमालाई सिरियल हेर्दैमा फुर्सद छैन तँलाई युट्युबमा कुनै के जाति हेर्दै फुर्सद छैन तेरो भाइ बुहारी गइहाले अस्ट्रेलिया बहिनी चाहिँ बाह्रै घन्टा ड्युटी पार्लर ट्रेनिङ के ट्रेनिङ भनेर हिँडे हिँडे हुन्छ अनि कसले सुन्छ त नि म गुरुले भन्ने अब यो निर्जीव चिजहरूलाई सुनाउनु त त्यहीँ सुनेको छ नि कोही पनि भएन भने निर्जीव चिजहरू चर्का खाट के भोलुलाई सुनाउनु भनेर छँदैछ सुस्तानीमै भनेको कुरो हो यो